हिमाल पहाड तराई का लोक गीत संगीत हिमाल की छोरी माता जन्मी भेरी गुठमा कला संस्कृति गीत संगीत जगेर्ना र उत्थानमा हाम्रो प्रयास नमस्कार म गायिका बिन्दा परियार आउँदैछु यही आइतबार बिहान 9 बजे टाइम्स एफएम 90.6 मा लोक बीट्स मेरो साथ दिनुहोला नमस्कार अनि स्वागत छ आदरणीय श्रोता मित्र टाइम्स एफएम 90.6 मेगाहर्जको तरङ्गमा आइतबार मंगलबार अनि बिहीबारको बसाई 9 बजेदेखि 10 बजेसम्मको यो बसाई लोकगीत संगीतको बसाई रहने गर्दछ कार्यक्रम लोक बीट्स तपाईँले सुन्न सक्नुहुन्छ फ्रिक्वेन्सी मोडुलेसनको 90.6 मेगाहर्जमा उपत्यका र उपत्यकाको आसपासमा तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ भने विश्वको जुनसुकै कुनामा जहाँ जहाँ इन्टरनेट सेवा उपलब्ध रहेका छन् त्यहाँ तपाईँले हाम्रो अफिसियल वेबसाइट www.timesfm906.com गरेर सुन्न सक्नुहुन्छ आइतबारको बसाई अतिथिसँगको बसाई रहने गर्दछ मङ्गलबारको बसाई नयाँ गीत सङ्गीतको बसाई रहने गर्दछ भने बिहीबारको बसाईमा हामी तपाईँको प्रत्यक्ष कल लिनेछौँ अनि तपाईँसँगै गरेको बलाको सारी तपाईँले सुन्न सक्नुहुन्छ यो आजको आइतबारको बसाईमा को अतिथि आउँदै हुनुहुन्छ भन्ने कुरा पनि तपाईँले थाहा पाइसक्नु भयो होला किनभने हामीले तपाईँलाई हिजो अस्तिदेखि नै नियमित रूपमा प्रोमो प्रसारण गर्दै आइरहेका छौँ कार्यक्रम आजको लोक बीट्सको अतिथिको रूपमा हाम्रो स्टुडियोमा यति बेला बिन्दा परियारजी रहनु भएको उहाँसँगको कुराकानी अब 10 बजेसम्म रहनेछ अनि उहाँको लोकगीत सङ्गीतको जुन क्षेत्र रहेको छ त्यसमा के कसरी लाग्नुभयो र आजसम्मको हामी कुराकानी गर्नेछौँ सम्पूर्ण लोकगीत सङ्गीतमा पछिल्लो समय भित्रिएका विकृतिहरूको चर्चा परिचर्चा हुनेछ अनि नयाँ सजगहरूका लागि यो लोकगीत क्षेत्र चाहिँ कस्तो रहेको छ त त्यस विषयमा पनि कार्यक्रम केन्द्रित रहनेछ आशा छ तपाईँले 1 घन्टा सुनेर साथ दिनुहुन्छ होला म छु प्रस्तुता लक्ष्मी राज भण्डारी म सँगसँगै मलाई प्राविधिक रूपमा सहयोग गरिरहनु भएको प्राविधिक मित्र कृष्ण हरि सापकोटाले स्टुडियोमा हाम्रो अतिथि बिन्दा परियारजी पनि आइसक्नु भएको छ सुरुवातमा भने कार्यक्रममा स्वागत गरौँ हाम्रो आजको अतिथिलाई बिन्दाजी कार्यक्रममा स्वागत छ धन्यवाद के छ आज भोलि कसरी बिताइरहनु भएको छ त्यस्तै हल्का प्रोग्राममा हिँड्छ अहिले गीत रेकर्डिङ व्यस्त छु गीत रेकर्डिङमै व्यस्त हुनुहुन्छ अलिकति साङ्गीतिक पृष्ठभूमिमा फर्क्यौँ होइन कहिलेदेखि सुरुवात गर्नुभएको गीत गाउनु चाहिँ म काठमाडौँ 66 सालमा हो 66 सालदेखि त्यसरी आएर काठमाडौँ आएपछि मात्रै सुरुवात गर्नुभयो जस्तो के कुराले तान्यो लोकगीत सङ्गीतमा चाहिँ गीत गाउनको लागि चाहिँ पहिलेदेखि गीत गाउने रहर थियो एउटा लोक दोहोरीमा छिर्न पाए हुन्थ्यो गाउन पाउन्थ्यो भने एउटा रहर हुन्थ्यो मनमा अनि लोकगीत गाउँथ्यो पहिलेदेखि नै अनि त्यही रहर सपनाहरू बोकेर काठमाडौँ आएँ गीत गाउने भनेर आउनु भएको काठमाडौँ कि गीत गाउँछु नै भएर त हजुर जन्मथलो चाहिँ कता हो तपाईँको मेरो धादिङ धादिङ हजुर धादिङमा स्कुल पढ्दा गीत चाहिँ गाउनु भएन गाउँथेँ स्कुल प्रोग्रामहरूमा गाउँको यस्तो सांस्कृतिक प्रोग्रामहरूमा हल्का भाग लिन्थेँ गीत गाउँथेँ दादा पहिलो गीत 71 सालमा 71 सालमा रेकर्ड गर्नुभएको कस्तो भयो त्यो गीत राम्रो भयो हिमाल दाईसँग गएको थिएँ लोकदोरी अवार्ड पनि छिन् त्यो गीतबाट लोकगीत हो दुईट गीत हो त्यो गीत गाउनु त्यो गीत गाउनुभन्दा अगाडिको बिन्दा परियार र होइन गीत एउटा रेकर्ड गरिसकेपछि गीत बजारमा आएपछिको बिन्दा परियारमा चाहिँ के फरक पाउनु भएको थियो थोरै फरक पाएको थिएँ पहिला अब गीत गाउने गाउँछु भन्दैमा होइन सबै गीतहरू गाएको थिइनँ बुझेको थिइनँ गीत गाएपछि हल्का के कुरा बुझेँ यस्तो रहेछ त्यसपछि थाहा भयो हजुर कस्तो पाउनु भयो त खुसी लाग्यो अब सबैबाट सल्लाह सुझावहरू पाएँ होइन कतिबाट हौसला पनि पाएँ कति धेरै जसैले राम्रो छ राम्रो गर्नुपर्छ भन्नुहुन्थ्यो खुसी लाग्थ्यो त्यसरी अगाडि बढ्नुभयो हजुर गीत सङ्गीतमा परिवारको सहयोग चाहिँ कस्तो रहेको थियो मेरो परिवार सपोर्ट छ मलाई फुल सपोर्ट छ परिवारबाट चाहिँ फुल सपोर्ट छ अथवा गीत सङ्गीतमा लाग्नको लागि कुनै अवरोध चाहिँ रहेन त्यस्तो मलाई केही खासै केही पनि रहेन अहिलेसम्म केही पनि छैन अहिलेसम्म चाहिँ त्यस्तो रहेको छैन गीत सङ्गीतमा लाग्ने एउटा रहरको आफ्नो कुरा हुन्छ होइन त्यसमा पनि लोकगीत नै चाहिँ किन छान्नु भएको अरू अरू विधाहरू पनि थिएन होइन मलाई है सानैदेखि लोकगीत गाउने रहर थियो गाउँमा भन्दा पनि मैले लोकगीतै गुनगाउँथेँ धेरै जस्तो अनि यहाँ आएर नि अब मान्छेले प्याटर्न चेन्ज गर्नुपर्छ भन्नुहुन्थ्यो होइन तर मलाई चाहिँ लोकगीतमै इन्ट्रेस्ट ठिक लाग्थ्यो लोकगीतमै ठिक लाग्यो कहिले काहीँ लाग्दैन अब लोकगीत गाउने भन्दा अब अरू गीत सङ्गीतहरू पनि गाउँ अथवा पप आधुनिक गायो भने त्यतातिर पनि लागौँ जस्तो लागेन त्यहीतिर सोच्नु सकेन सोच्नु सक्नु भएन जस्तो गीत सङ्गीत सिक्नु भयो कि सिक्नु भएन मैले पहिला सिकेन अहिले भर्खर स्टार्टिङ गर्दैछु गन्धर्वमा
पहिले चाहिँ सिक्दै हुनुहुन्छ हजुर पहिले नसिकेसी किन समस्या पर्दो रहेछ भनेर अहिले सिक्न थाल्नु भएको त्यो भन्दा नि मलाई त्यस्तो शिक्षा दिन मान्छे यो सिक्नुपर्छ भन्ने कोही पनि हुँदैन म आफ्नै सङ्घर्षमा लडेँ होइन अनि त्यसपछि सबै साथीहरूबाट अब हरेक प्रोग्राममा जाँदा यताउता जाँदाखेरि सिक्नु पर्दो रहेछ भन्ने एकदम मनमा भयो अनि अहिले चाहिँ मलाई एकजना पृथ्वी थकाल दाई एकदम कलाकारलाई माया गर्ने हुनुहुन्छ होइन उहाँले चाहिँ तिम्रो भोइसहरू राम्रो छ म हेल्प गर्छु भोकल सिक भनेर अनि गन्धर्वमा सिक्दैछु कति भयो सिक्न थाल्नु एक महिना भयो एक महिना मात्रै भयो जस्तो यत्रो गीत गाइसकेपछि सिक्न थाल्नु भएको छ होइन अहिले यो सिकि सिक्दाखेरिको हुन त सुरुवाती सिकाइ छ होइन त्यो सिकाइ अनि हाम्रो जुन गराइरहेको हुन्छ नि होइन धेरै सर्जकहरू नसिकिकन नै गीतहरू गाइ नै रहनु भएको छ होइन कति त श्रोता दर्शकहरूले मन पनि पराइरहनु भएको छ चलि पनि रहनु भएको छ जस्तो त्यो सिकाइ चाहिँ कतिको आवश्यक पर्दो रहेछ जस्तो लाग्यो आफूलाई चाहिँ हुन त मान्छेले लोकगीत दोहोरी गाउने लोकगीत गाउनेलाई सिक्नु पर्दैन भन्नुहुन्छ होइन तर वास्तवमा सिक्नुपर्ने रहेछ धेरै ज्ञानहरू मैले एक महिनामा भेटाएँ पहिलाको र अहिलेकोमा धेरै फरक भेटाएँ मैले आजभोलि पनि रेकर्ड गरिरहनु भएको छ मैले जस्तो पहिला रेकर्ड गर्दा र होइन आजभोलि रेकर्डिङ गर्नु जाँदाखेरि चाहिँ सिकाइको कतिको प्रयोग हुँदो रहेछ त्यो काममा चाहिँ मैले पहिला रेकर्डिङ गरेँ गीतहरूमा त्यति मुख्य पकाएर गाउँथेँ होइन अहिले चाहिँ मैले अहिले त्यो पछि दुईवटा भोकल हालेँ एकदम राम्रो आएको छ सबैले प्याटर्न चेन्ज भएछ हल्का भन्नुहुन्छ खुसी लाग्छ प्याटर्न चेन्ज भएछ भन्नुहुन्छ खुसी लाग्छ पहिला र अहिलेमा अलिक फरक भएछ मेलोडी मारिदिई आएको छ भन्नुहुन्छ यति बेला भने तपाईँको एकदम लेटेस्ट गीत रहेको छ ओठमा लाली होइन हुन त पछिल्लो तपाईँले आफैले पनि चेन्ज भइरहेछ भनिहाल्नु भयो तपाईँको सुरुवाती हेऱ्यो भने अलिकति सेन्टिमेन्टल गीतहरू अथवा अलिकति स्लो गीतहरू थियो भने पछिल्लोसँग अलिक फास्ट गीत गर्नु भएको छ किन फास्ट बिट आफूलाई मन परेर हो अथवा मलाई फास्ट बिट नै अब प्रोग्रामतिर जाँदाखेरि सधैँ अरूको गीत गाउनुभन्दा आफ्नो गीत गाउनु राम्रो होला जस्तो लागेर प्रकाश कटवाल दाईसँग दाई म गीत गर्छु भन्ने भयो त अहिले हेल्प गर्नुभएको थियो मलाई जस्तो प्रकाश कटवालसँग तपाईँको सहयात्रा रहेको थियो यो गीतसँग होइन यो गीतको बारेमा अलिकति भन्नुहोस् कस्तो खालको गीत हो यो ओठमा लाली चाहिँ मलाई त राम्रो लाग्छ अब हजुरहरूले कसरी बुझ्नुहुन्छ तर अब होइन बजारमा आओस् मिडिया कर्मीहरूले कस्तो पाउनु भएको छ यो गीत आइसकेपछि फिडब्याक चाहिँ हुन्छ नि साथीहरूबाट अथवा सहकर्मीहरूबाट पनि फिडब्याक आउँछ नि कस्तो फिडब्याक पाउनुभयो अहिलेसम्म नराम्रो केही पनि पाएको छैन राम्रै सबैले राम्रै छ भन्नुहुन्छ सबैले राम्रै छ भन्नुभएको छ चल्ने खालको गीत हो भन्नुहुन्छ चल्ने खालको गीत भन्नुभएको छ यो गीतमा लगानी तपाईँको आफ्नै हो मेरो आफ्नै हो कति लगानी गर्नुभयो यी गीतमा लगभग सबै यताउता गर्दाखेरि 41 जति भेटेको छ 41 जति भेटेको छ अलिक धेरै भएन लगानी भयो अब के नि यस्तै छ जमा फेरि त कति आउँछ त अब यो गीतबाट थाहा छैन अहिलेसम्म अब युट्युब कति गाह्रो हेरेको छैन अब अलि हेर्नु पर्ला 130,000 गएको छ हामीले यो कार्यक्रम तयार गर्दाको अवधिसम्म चाहिँ तपाईँको भिडियोको 130,000 गएको छ त्यताबाट पैसा आउँछ आउँदैन पहिलाका गीतहरूको युट्युबमा भ्यू हेरेर पैसा आएको छ त छैन मैले पहिला नि लोकगीत गर्दाखेरि त्यसमा 150 खर्च गरेँ है अब त्यही हिमाल घले दाईको मार्फतबाट मलाई त्यति त्यो त्यतिखेर मेरो पहिले रुममा मलाई थाहा थिएन कस्तो हुन्छ के हुन्छ भनेर त्यसपछि मैले धेरै सोधेँ अरूहरूलाई धेरै महँगो गऱ्यो धेरै महँगो भयो के भएको सुन्थ्यो मैले खासै त्यस्तो केही पनि बुझ्नु पाएन अहिले योबाट चाहिँ हल्का महसुस भएको छ दाइले मलाई धेरै ठाउँमा सपोर्ट गर्नुभएको छ प्रकाश कटवाल दाइले त्यस्तो केही पनि छैन यति बेला भने आदरणीय श्रोताभित्र तपाईँका लागि ओठमा लाली गीत रहेको छ सजग रहनु भएको छ बिन्दा परियार साथ पाउनु भएको छ प्रकाश कटवालको र यस गीतलाई शब्द लेख्ने काम गर्ने विनोद ढकालले गर्नुभएको छ यसलाई सङ्गीत दिने काम गर्नुभएको छ प्रकाश कटवाल स्वयंले यसलाई सङ्गीत दिनुभएको छ भने स्मृति म्युजिकको प्रस्तुति रहेको छ यति बेला भने कार्यक्रममा पहिलो साङ्गीतिक कोसेली स्वरूप यही साङ्गीतिक कोसेली प्रस्तुत गर्छौँ आशा छ तपाईँले मन पराउनुहुन्छ होला यो साङ्गीतिक कोसेलीपछि हामी फेरि पनि उपस्थित हुनेछौँ तपाईँ टाइम सफ 91.6 मेगाहर्ट्जको प्रस्तुति लोक बीट्स सँगसँगै रहनुहोला पहिलो व्यावसायिक विश्राम दिएका थियौँ फ्रिक्वेन्सी मोडुलेसनको 90.6 मेगाहर्ट्जमा तपाईँहरू रहनु भएको छ साइन्स एफएम 90.6 मेगाहर्ट्ज जसले सुन्छ मस्त रहन्छ कार्यक्रम लोक बिट्सलाई तपाईँले आइतबार मङ्गलबार अनि बिहिबार बिहान 9 बजेदेखि 10 बजेसम्म पाउँदै आइरहनु भएको छ आइतबारको बसाइ अतिथिसँगको बसाइ रहेको छ आज हाम्रो स्टुडियोमा सर्जक रहनु भएको छ बिन्दा परियार लोकगीत सङ्गीतमा लाग्नुभएको छोटो समय भएको छ तर उहाँका गीत सङ्गीतहरू भने धेरै बजारमा आइरहेका छन् यी गीत सङ्गीतको बारेमा चर्चा परिचर्चा भइरहेको छ कार्यक्रममा सँगसँगै तपाईँ
तपाईले हामीलाई सुन्न सक्नुहुन्छ हाम्रो अफिसियल वेबसाइट www.timesfm906.com लग इन गरेर पनि सुन्न सक्नुहुन्छ तपाईको सल्लाह सुझाव पनि तपाईले हाम्रो अफिसियल वेबसाइटमै दिन सक्नुहुन्छ आज हाम्रो स्टुडियोमा मैले अघि पनि तपाईलाई भनिहाले बिन्दा परियार जी रहनु भएको छ उहाँको गीत संगीतको बारेमा चर्चा परिचर्चा भइरहेको छ व्यावसायिक विषयमा पछि तपाईलाई फेरि पनि स्वागत गरे थ्यांक यू गीत संगीतमा लाग्नु भएको हुन त छोटो समय भएको छ हैन पहिले पनि सुन्नु भएको थियो होला भखर आउँदा पनि सुन्नु भएको थियो होला लोकगीत संगीतमा अलि नयाँहरूका लागि चाहिँ अलिक गाह्रो हुन्छ होइन सबैले भन्ने गर्नुहुन्छ त्यो गाह्रो चाहिँ कस्तो हुँदो रहेछ अहिले त अनुभव गरेर धेरै जान्ने पनि भइसक्नु भयो होइन कस्तो गाह्रो हुँदो रहेछ सुरुमा प्रवेश गर्दा चाहिँ गाह्रो छ धेरै एक त मेन सपोर्ट चाहियो होइन अनि सपोर्ट नभएको कारणले गर्दा पनि धेरै पछाडि पऱ्यो अनि मान्छेहरू नचिन्दा पनि धेरै गाह्रो जस्तो चलेको सर्जकहरू हुन्छ नि होइन चलेको सर्जकसँग सहकार्य गर्ने रहर हुन्छ सबै नयाँहरूलाई होइन तिनीहरूसँग सहकार्य गर्नु चाहिँ कतिको सहज हुँदो रहेछ गाह्रै छ अब कस्तो हुन्छ नि एकैचोटि चिन्तन गर्न अब कहाँ भेट्नु जाने हो र होइन भेटभाड ठाउँ बोल्ने टाइम हुँदैन उहाँहरूलाई हामी त पर्खाइमा हुन्छ नि त बोल्न पाए भेट्न पाए जस्तो हुन्छ उहाँहरू आफ्नो ठाउँ व्यस्त हुनुहुन्छ अब फोन गर्ने कुरा हुँदैन है भन्दा अब सिनियर मान्ने आफूले मान्नुपर्ने मान्छेलाई आफैले गाह्रो लाग्छ जस्तो भेट्दा चाहिँ कस्तो रेस्पोन्स गर्नुहुँदो रहेछ सहयोग सहयोगी खालको भेटाउनु भएको छ कि छैन तपाईँले जस्तो राज परियारसँगसम्म तपाईँले काम गरिसक्नु भएको छ होइन एक हिसाबले भनिदियो भने लोकगीत सङ्गीतको सबै टाइपका सर्जकहरूसँग तपाईँको चिन्जना त काम भइसकेको छ होइन कतिको सहयोगी हुनुहुँदो रहेछ चलेको कलाकारहरू चाहिँ जे होस् राजु दाइले मलाई धेरै हेल्प गर्नुभएको थियो यसरी गाउने क्रममा होइन धेरै कुराहरू मलाई सिफारिस गर्नुभएको थियो अग्रजबाट सिक्ने मौका चाहिँ पाइन्छ सिक्ने मौका पाएँ दाईबाट सजिलो लागेको थियो त्यो दाईसँग कामहरू पनि सजिलो भएको थियो सबै कामहरूमा प्रोग्राम टिकिँदा नि त उता गर्नु दाईले धेरै हेल्प गर्नुभएको थियो हेल्प गर्नुभएको थियो जस्तो गीत सङ्गीतमा चाहिँ लोकगीत सङ्गीत अहिले पछिल्लो समय लगानी तपाईँले आफैले नै भनिहाल्नुभयो होइन त्यत्रो लगानी गरिन्छ तर फिर्ता आउँदैन तैपनि लगानी गर्ने मान्छेहरू चाहिँ धेरै छन् अनि किन गर्छन् होला यति ठुलो ठुलो रकम लगानी चाहिँ एउटा गायिका भएर चिनिनु जसलाई पनि रहर हुन्छ होइन म गायिका बन्न पाएँ म यस्तो बन्न पाएँ सबैलाई आफ्नो इच्छा हुन्छ त्यस कारणले गर्दा नि बेलबम गर्न बाध्य हुन्छ अब अहिले कलाकार धेरै हुनुहुन्छ होइन अनि सब पहिला जस्तो अहिले धेरै फरक छ नि त अहिले र पहिलेमा पहिला अब कला गलाको दाल हुन्थ्यो भने अहिले त धेरै अब विभिन्न पाटो छ नि त होइन त्यही भएको कारणले नि मान्छेलाई एल्बम गर्न बाध्य हुनुपर्छ अब आफ्नो लागि भए पनि आफ्नो गाउँ समाजलाई भए पनि एल्बम गर्ने त्यो गाह्रो चाहिँ रहँदो रहेछ काम गरिरहनु भएको छ होइन गीत सङ्गीतमा चाहिँ जस्तो शब्द सङ्गीत होइन तपाईँ त गाउने मात्रै हुन्छ होइन जस्तो तपाईँलाई मनपर्ने शब्द सङ्गीतहरू चाहिँ कसको मनपर्छ बढी लोकगीतमा चाहिँ लोकगीतमा सबैको मनपर्छ अनि तैपनि यसको चाहिँ यसको गीत सङ्गीत आयो भने चाहिँ आफूलाई नै अलिक मनपर्ने खालको हुन्छ नि त मलाई मनपर्ने गायिका सबै हुनुहुन्छ हुन त एकदम एकदमै पहिलेदेखि अब लोकदोहोरीको खम्बा राजु दाईको स्वरहरू मनपर्छ है बिमा दिदीको मनपर्छ उहाँहरूको चाहिँ स्वरहरू मनपर्छ अनि शब्द चाहिँ शब्दहरू कतिको ख्याल गर्नुहुन्छ शब्द चाहिँ गीतहरू लिँदाखेरि होइन छान्दाखेरि चाहिँ शब्दहरूमा कतिको विचार गर्नुहुन्छ त्यो चाहिँ अहिले त्यति ध्यान दिँदैन त्यतातिर चाहिँ त्यति ध्यान दिनु भएको छैन जस्तो सबैको राम्रो लाग्छ शब्द चाहिँ सबैकै एकनारायण दाई भण्डारीहरूको चाहिँ राम्रो लाग्छ यति बेला भने हामी आफै राम्रो बना जुन तपाईँले अघि पनि चर्चा गर्नुभयो राज दाईसँगको सहकार्य रहेको छ यो गीत चाहिँ कस्तो खालको गीत हो यो गीत चाहिँ जातीय छुवाछुतको अन्तर्गत पर्ने गीत हो होइन दाईले यो पहिला सुन पाइन मैले गाएँ अनि यो गीत चाहिँ बिरबल ढकाल दाईले मलाई धेरै गीत गाउने अवस्था दिनुभएको थियो उहाँले धेरै फुल सपोर्ट पनि गर्नुहुन्छ मलाई होइन अनि यो गीत चाहिँ बिन्दा र राजुले गाउनुपर्छ भन्ने उहाँको मान्यता थियो अनि त्यही अनुसार जातीय भेदभावतिर लानु भएको छ त्यस्तो चेतनामूलक गीत चाहिँ रहेको छ जस्तो चेतनामूलक गीत अलि समसामयिक गीतहरू पछिल्लो समय अलिक बढी आइरहेका छन् होइन पशुपति शर्माका केही गीत सङ्गीतहरू चलेर भन्ने खालका कुराहरू पनि बजारमा आइन्छ जस्तो यस्तो जुन सन्देश बोकेका गीत सङ्गीतहरू चाहिँ तपाईँले नै भनिहाल्नु भयो तपाईँले नै गाउनु भएको छ अरू पनि सुन्नु भएको अहिलेसम्म राम्रै राम्रै रेस्पोन्स पाउनु भएको छ यति बेला भने कार्यक्रम लोक बिट्समा यही साङ्गीतिक कोसेली राख्छौँ स्वीकार्नुहोस् टाइम्स एफएम 90.6 मेगाहर्ट्जको लोक बिट्समा
यो व्यावसायिक विश्रामपछि तपाईँलाई फेरि पनि स्वागत गर्छु टाइम्स एफएम 91.6 मेगाहर्ट्ज सँगसँगै रहनु भएको छ कार्यक्रम लोक बिट्स रहेको छ लोकगीत सङ्गीतको चर्चा परिचर्चा रहिरहेको छ कार्यक्रम लोक बिट्स तपाईँले आइतबार मङ्गलबार अनि बिहिबार सुन्न सक्नुहुन्छ लोकगीत सङ्गीतको चर्चा परिचर्चा अनि सँगसँगै अतिथिसँग रहने गर्दछौँ हामी यो आइतबारको बसाइमा आज आइतबारको बसाइमा बिन्दा परियारजी रहनु भएको छ उहाँका केही गीत सङ्गीतहरू पछिल्लो समय बजारमा आइरहेका छन् उहाँको बारेमा जानकारी दिने हाम्रो प्रयास जाहिर रहेको छ बिन्दाजीलाई फेरि पनि कार्यक्रममा स्वागत गर्छु धन्यवाद अलिक कम बोलिरहनु भएको छ होइन तैपनि म क्वेसनहरू चाहिँ सोधि नै रहेको छु लोकगीत सङ्गीतमा तपाईँ लागिरहनु भएको छ होइन अब गीत सङ्गीतमा लाग्नुको त एउटा उद्देश्य हुन्छ उद्देश्य चाहिँ के रहेको छ त उद्देश्य मलाई सबैको माया साथ सपोर्ट पायो भने एउटा व्यावसायिक गायिका भन्ने अझसम्म व्यावसायिक भइएको छैन छैन है व्यावसायिक भन्ने सबैको रहर हुन्छ तपाईँको यो रहर पनि पुरा होस् अनि सर्जकहरूसँग नि काम गरिरहनु भएको छ होइन कोसँग काम चाहिँ गर्नु रहर छ अब यो सर्जकसँग चाहिँ अब काम गर्नु पाए हुन्थ्यो भन्ने हुन्छ नि मलाई अब एकदमै इन्ट्रेस्टिङ भएको चाहिँ पशुपति शर्मा दाईसँग चाहिँ एकचोटि काम गर्ने रहर छ अनि सँगसँगै स्टेजमा चाहिँ पनि गीत गाइरहनु भएको छ होइन कार्यक्रमहरूमा जानुहुन्छ स्टेजमा गीत चाहिँ को गायकसँग गाउनु पाए हुन्थ्यो जस्तो लाग्छ त्यो त अब भन्न सकिन्न जो पनि हुनसक्छ तैपनि योसँग गीत गाउनु पाए चाहिँ अझ रमाइलो हुन्थ्यो होला स्टेजमा भन्ने हुन्छ नि आफ्नो मनमा त्यो चाहिँ को गायकहरूसँग छ सबैसँग लाग्छ अब सबैजना अग्रज हुनुहुन्छ है अनि त्यस कारणले गर्दा नि आफूलाई अलिकति डाउट भइरहेको हुन्छ कसरी गाउने भन्ने अनि सबैसँग गाउने लाइभ डोरी चाहिँ तपाईँ कतिको गाउन सक्नुहुन्छ लाइभ डोरी गाउँछु गाउनुहुन्छ डोरी फर्काउन सक्नुहुन्छ टाइम कतिको लाग्छ किनभने सुरु सुरुमा डोरी फर्काउन अलिक गाह्रो हुन्छ होइन तपाईँले चाहिँ कतिको सहज रूपमा फर्काउनु त्यो काम चाहिँ कतिको सजिलो हुन्छ खासै गाह्रो लाग्दैन सजिलो लाग्छ ए सजिलै लाग्छ डोरी फर्काउनु चाहिँ सजिलै हुन्छ जस्तो स्टेजमा पहिलोचोटि बाहिर कार्यक्रम गर्नुभएको चाहिँ कहाँ याद छ रामेछाप जानु गानुभएको सम्झिनुहोस् न कस्तो दिन थियो कति थिए भिडहरू कोसँग गीत गाउनु भएको थियो भिड त धेरै थियो है टिकापुन दिदीसँग गएको थिएँ त्यतिखेर भर्खर गाउँबाट नाथेँ अनि मैले त्यतिखेर मुना दिदीको हौसर भन्ने गीत आएको थिएँ त्यो गीत गएको थिएँ सबैले राम्रो छ भन्नुभएको थिएँ लोकगीत गएको थिएँ अनि एउटा लाइभ धेरै त्यहीँ एकजना भएको रामेछापकै कार्यक्रम सञ्चालकहरूसँग एकजना दाईसँग गएको थिएँ नाम चाहिँ बिर्स्यो उही सञ्चालकसँग दोहोरी गाउनु भएको थियो त्यसपछि जस्तो आफूले त्यहाँ दोहोरी गाउनु भयो होइन जस्तो टिका दिदीसँगै हुनुहुन्थ्यो भनिहाल्नु भयो जस्तो कस्तो फिडब्याक दिनुभयो पहिलोचोटि स्टेज उत्रिनु भएको त्यत्रो चलेको सर्जकसँगै हुनुहुन्थ्यो होइन उहाँहरूको फिडब्याक चाहिँ कस्तो पाउनु भएको थियो दिदीले राम्रो छ एकदम राम्रो गर सपोर्ट गर्नुभएको थियो जस्तो लोकगीत सङ्गीतमा अलिकति नयाँहरूलाई चाहिँ तपाईँ त बिल्कुलै यो सङ्गीतमा भर्खर बामी सारिरहनु भएको छ होइन यसमा अगाडि बढिरहनु भएको छ कतिको जस्तो ठगी चाहिँ कतिको हुँदो रहेछ जस्तो आज त अलिअलि अनुभव भयो होला धेरै गीत निकालिसक्नु भएको छ अब ठिकै छ कहीँ नाफा हुन्छ कहीँ घाटा हुन्छ त्यही दिन होइन अब प्रोग्रामतिर गयो भने आफूलाई अलिकति आफ्नो गीत गाउने एउटा बिन्दाभर चिन्नुहुन्छ होइन अब प्रोग्राम जाँदा अलिकति सबै हुन त मान्छेले पैसा ठुलो होइन त्यही पनि होइन अब कतिपय ठाउँ आफ्नो ठाउँमा जाँदाखेरि हरेक कुराहरूलाई समेट्दाखेरि ठिकै लाग्छ कहिले राम्रो भएको छैन चाहिँ कहिले न छुट्याउनु गाह्रो भयो जस्तो गीत सङ्गीतमा लाग्नु भएको छ होइन लगानी गरिरहनु भएको छ यो लगानी चाहिँ कहाँ घरबाट आउँछ कि घरबाट होइन अब आफूले नि काम गर्छु होइन अब एकजना सपोर्ट दिन त कोही न कोही भेटिहाल्छ एकजना दाईले मलाई पहिला लोकगीत गर्दा सपोर्ट पाएको थिएँ अहिले दोहोरी गर्दा चाहिँ आफै लगानी आफै लगानी गर्नु कमाउने कमाउने अनि गीतमा लगानी गर्ने सन्तुष्टि मिल्छ त्यति गर्दा किनभने महिनौ लागेर कमाएको पैसा हुन्छ एकदम सन्तुष्ट हुनुहुन्छ सायद तपाईँहरूको यही सन्तुष्टिका कारण नै लोकगीत सङ्गीत आजसम्म बाँचिरहेको छ होला यति बेला भने अर्को गीत तपाईँको राख्छौँ हामी केही समय अगाडि अथवा एक वर्ष अगाडि जस्तो लाग्छ मलाई यो लाग्छ आज सँगै छ जस्तै गीत रहेको छ तपाईँको शब्द सङ्गीत सागर विरहीको रहेको छ अलिकति स्लो स्लो टाइपको गीत पनि रहेको छ यो होइन यो गीतको बारेमा चाहिँ के भन्नुहुन्छ यो गीतको लागि अब सागर दाईको लास्ट त मेरो आफ्नै अब त मेरो आफ्नै एल्बम हो होइन जे होस् मलाई गीतले बिन्दा भएर चिनाउने एउटा मौका पाएँ खुसी लाग्छ मेरो कुनै पनि एल्बम थिएन पहिला मलाई स्टुडियोमा गीत गाउन पनि कति रहर थियो अनि हिमाल दाईपछि गीत मैले गीत गाएँ सबैले राम्रो छ भन्नुभयो जे होस् यी गीतबाट नै मलाई बिन्दा भएर चिन्ने मौका पाएँ खुसी हुन्छ बिन्दालाई बिन्दा बनाउनका लागि सफल रहेको साङ्गीतिक कोसेली यति बेला फ्रिक्वेन्सी मोडुलेसनको 91.6 मेगाहर्ट्जको टाइम्स एफएममा
व्यवसायिक विश्राम लिएका थियौँ हामीले तपाईँ टाइम्स एफएम 90.6 मेगाहर्ज सँगसँगै रहनु भएको छ कार्यक्रम लोक बिट्स तपाईँले आइतबार मङ्गलबार अनि बिहिबार बिहान 9 बजेदेखि 10 बजेसम्म सुन्दै आइरहनु भएको छ फ्रिक्वेन्सी मोडुलेसनको 90.6 मेगाहर्ज सँगसँगै हाम्रो अफिसियल वेबसाइट www.timesfm906.com लगइन गरेर पनि तपाईँले सुन्न सक्नुहुन्छ तपाईँ हाम्रै घर आँगनका भाका उकाली ओह्रालीका गीत सङ्गीतको बारेमा चर्चा परिचर्चा भइरहेको छ लोकगीत सङ्गीतको सम्वर्धन यसको प्रवर्धनका लागि टाइम्स एफएम 91.6 मेगाहर्जको सानो प्रयास रहेको छ लोक बिट्सको आजको यस बसाइमा हामीसँग यानि कि आइतबारको बसाई अतिथिसँगको बसाइका रूपमा अतिथि रहनु भएको छ बिन्दा परिया म छु प्रस्तुता लक्ष्मी राज भण्डारी प्राविधिक रूपमा मलाई सहयोग गरिरहनु भएको छ कृष्ण हरि सापकोटाले अब कार्यक्रमको हामी यो अन्तिम क्षणमा रहेका छौँ अन्तिम क्षणमा अन्तिम व्यवसायको सामपछि तपाईँका लागि एउटा लाइभ गीत तपाईँले बिन्दाजीसँग सुन्न पाउन सक्नुहुन्छ त्यस सँगसँगै बिन्दाजीको अबको योजनाका बारेमा हामी कुराकानी गर्छौँ बिन्दाजी तपाईँलाई कार्यक्रममा स्वागत छ धन्यवाद यहाँसम्म त आइपुगिसक्नु भएको छ होइन अबको योजना चाहिँ के छ साङ्गीतिक योजना गीत सङ्गीतमा कसरी अगाडि बढ्ने सोचिरहनु भएको छ धेरै सोचेको छु अब अघि बढ्न पाए हुन्थ्यो भने राम्रो गायिका बन्न पाए हुन्थ्यो भने जस्तो त्यसका लागि चाहिँ के गरिरहनु भएको छ मेहनत त गरेको छु होइन अब मेहनत गर्नु छ त कहाँ पाइला पाइएला र केही धैर्य गर्नु पर्ला धैर्य गर्छु धैर्य गर्नु किनभने यो धैर्यता भन्ने कुरा निकै गाह्रो कुरो हो नि होइन आउँदा साथ चलिहाल्न रहर हुन्छ होइन किनभने तपाईँले केही दर्जन गीत गाइसक्दाखेरि पनि अहिले भर्खर एउटा दुईवटा गीत गाउने कोही भेट्नुभयो भने उसलाई नै चाहिँ एकदम राइजिङ बन्न मन लाग्ने हुन्छ होइन त्यो धैर्य गर्नका लागि चाहिँ कतिको कठिन हुन्छ धेरै कठिनाइ छ धेरै कठिनाइ छ त्यसको समाधानहरू चाहिँ गर्दै आइरहनु भएको छ तपाईँको त्यो यात्राका लागि हाम्रो पनि शुभकामना रहेको छ होइन अब साङ्गीतिक योजना सँगसँगै अब एल्बम गरिरहनु भएको छ होइन अबको नेक्स्ट प्रोजेक्ट चाहिँ के छ कुनै गीत तयारी भइरहेको छ के छ मेरो आफ्नै तिजको गीत तयारीमा छ ए तिजको गीत नै गर्दै हुनुहुन्छ कोसँग गर्दै हुनुहुन्छ प्रकाश सपुतसँग तिजको गीत गर्दै हुनुहुन्छ त्यसपछि अरूको एल्बमहरूमा अरूको गीत सङ्गीतहरूमा चाहिँ अहिले भर्खरै मैले एउटा गीत गाएको छु गोर्खा जिल्लाको बारेमा गाएको छु बिरबल ढकाल दाईको गोर्खा जिल्लाको बारेमा गाउनु भएको छ जस्तो महिनाको कतिवटा जति गीत चाहिँ रेकर्ड हुन्छ अब म खासै म त्यति पर्सेन्ट गाएँ त होइन मैले दुईवटा तिनवटा म्याक्सिमम् जस्तो ती गीत रेकर्ड गर्नुहुन्छ होइन फिडब्याक चाहिँ कस्तो पाइरहनु भएको हुन्छ अरू सब्जेक्टहरूसँग काम गर्दा चाहिँ राम्रै पाछु अहिलेसम्म अहिलेसम्म चाहिँ राम्रै पाइरहनु भएको छ तिजको गीत गर्दै हुनुहुन्छ रहेछ यो तिजको गीतको लागि नै हाम्रो शुभकामना रहेको छ होइन कार्यक्रमको यो अन्तिम क्षणमा रहेका छौँ जाँदा जाँदै तपाईँको आवाजमा कुनै एउटा गीत गुनगुनाइदिनु न हिमाल कि छोरी म त जन्मे भेरी गोठमा सै सै खेली हुर्के कि लाली गुरास बोटमा लाली गुरास बोटमा आरु घाटमाथि मङ्गुले साथी सल्ती जो भेट भो रहेछ नि झन्झाति आरु घाटमाथि मङ्गुले साथी सल्ती जो भेट भो रहेछ नि झन्झाति सल्ती जो भेट भो रहेछ नि झन्झाति तपाईँको यो सुमधुर आवाजका लागि आभार टक्राउँछौँ यो गीतको बारेमा अलिकति जानकारी दिनुहोस् न भर्खर रेकर्ड गर्नुभएको गीत कहिले आउँछ बजारमा कहिलेसम्म आउँछ यो गीत चाहिँ अब यो गीत 11-12 गतेबाट आउँछ छिटी आउँदैछ भनेपछि अब आउने नयाँ गीतमा यो तपाईँको गीत पर्ने रहेछ यो गीतलाई पनि तपाईँको शुभकामना दिन्छौँ जाँदा जाँदै तपाईँलाई माया गर्ने श्रोताहरू हुनुहुन्छ होइन तपाईँको गीत सङ्गीतहरूलाई कुर्दिने सुनिदिने गर्नुहुन्छ फिडब्याक दिनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ सबैलाई नमस्कार भन्न चाहन्छु है मलाई टाइम्स एफएम कुरेर मलाई बिन्दा भएर पर्खिनु भएको सम्पूर्ण आम श्रोताहरूमा अझै माया गर्नुहुन्छ र आशा राख्छु र उहाँकै माया र हौसलाबाट म माथि उहाँहरूको हात छ होइन सम्झिन चाहन्छु सबैलाई धन्यवाद उहाँको व्यस्त समयहरू
तपाईको सँगै पनि हामीलाई उपलब्ध गराइदिनु भयो हामी पनि आभारी रहेका छौँ तपाईँप्रति आजका लागि भने अब लोक बिट्सबाट बिदा हुने बेला भइसकेको छ कार्यक्रम लोक बिट्सलाई तपाईँले आइतबार बिहान 9 बजेदेखि 10 बजेसम्म जुन तपाईँ अहिले सुनिरहनु भएको छ यसै गरी तपाईँ मङ्गलबार सुन्न सक्नुहुन्छ मङ्गलबार तपाईँले नयाँ गीत सङ्गीत सुन्न सक्नुहुन्छ भने बिहिबारको बसाइमा तपाईँको प्रत्यक्ष फोन कल हामी लिनेछौँ अनि तपाईँले अनुरोधका गीत सङ्गीतहरू सुनाउनेछौँ बिन्दा परियारसँगको कुराकानी तपाईँलाई छुटाए जस्तो लाग्यो अति पछि मात्रै तपाईँले रेडियो ट्युन अन गर्नुभयो भने तपाईँका लागि यो कार्यक्रम हामीले अबको केही बेरपछि नै युट्युबमा उपलब्ध गराउनेछौँ कार्यक्रम तपाईँले युट्युब मार्फत पनि सुन्न सक्नुहुन्छ सल्लाह सुझाव तपाईँले युट्युबमा पनि दिन सक्नुहुन्छ सँगसँगै हाम्रो अफिसियल वेबसाइटमा पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ र कार्यक्रममा आजका लागि भने एक घन्टाको यो समयका लागि बिन्दाजी तपाईँप्रति पनि आभार प्रकट चाहन्छौँ हामी धन्यवाद प्राविधिक रूपमा सहयोग गरिदिनु भएकोमा कृष्ण रिसापकोटाप्रति विशेष आभार टक्राउँछु म प्रस्तुत लक्ष्मी राज भण्डारी तपाईँसँग लोकगीत सङ्गीतको भेट भने मङ्गलबार हुने नै छ आजका लागि भने तपाईँको दिन शुभ रहोस् टाइम्स एफएम 91.6 मेगाहर्ट्ज सुन्दै रहनुहोला जसले सुन्छ मस्त रहन्छ